सरकारले ढुकुटी लुट्ने, जनता लुट्ने, ट्याक्स चल्ने अनि इज्जत कमा भन्ने त्यो चौधरी ग्रुपका सबैलाई चाहिँ तपाईँको चाहिँ समातेर लगाएर चाहिँ कार्यवाहीको दायरामा ल्याउनु पर्छ, छानबिन गर्नुपर्छ। अरुण चौधरीलाई चाहिँ हत्केट ल्याउनु पर्दैन अनि उनकै गाडीमा लैजाने लिडरको पनि डिलक्स रूपमा होला, डिलक्स परिवारमाथि नै प्रतिशोध साँधियो राज्य, उनको आरोप हुन्छ कि यसै लुट्ने, जनता चुस्ने अनि संसारको धनी हो म भनेर त के अर्थ रहेर पालन साला समेत हत्या जब्ती गरेर चाहिँ तपाईँको चाहिँ नर्विक हस्पिटलले चाहिँ तपाईँको त्यो घर भत्काएन। देशको सबैभन्दा धनाढ्य व्यापारीको निमित्त यो कदम चाल्नु भएको छ, गृहमन्त्रीलाई नै हामीले सल्युट गर्नुपर्छ, तर यसलाई टुङ्गोमा पुर्याउनुपर्छ गृहमन्त्रीले। रेणु दाहालले तुरुन्त डोजर हान्नुपर्छ त्यो सिजी ल्यान्डमार्क, जनताको जीवनै जोखिममा लिएर सिजीलाई बचाइदिनु पर्ने। चौधरी ग्रुपको त एउटा नेक्ससमा एकजना समात्यो भने त्यो परिवारको होल फ्यामिली नै समात्न पर्ने परिस्थिति रहेछ क्या। चुनावको बेलामा त देखिया त्यो फेरि बारीको बाटामा बसेर केरा पाता भाथा पनि देख्यो, हेर्नुहोस् डलरपतिहरूले, तर खेती यो रहेछ। सिजीले त जहाँ उसले जग्गा किनेको छ त्यहाँ हडपेकै हुन्छ। हेर्नुहोस् सतुङ्गलमा 36 वर्षदेखि त्यहाँको स्थानीयहरू मुद्दा लडिरहेछन्। हेमन्त सिन्हाजी स्वागत छ, धन्यवाद, नमस्कार। अब अहिले एकदम चर्चा चलेको छ, धेरै लामो समय अगाडिको कुरा र बिचमा पनि भइराख्ने कुरा, जुन बाँसफेरी छाला उद्योगको बिचमा नेताहरूले पटक पटक चर्चा गर्थे र यसबारेमा चासो भइरहेको थियो, तर अहिले आएर चौधरी ग्रुपका परिवारका अरुण चौधरी जुन हिसाबले हिजो सिआइबीबाट पक्राउ परेर आज पत्रकार सम्मेलन गरेर उनको एउटा कारणसहित सिआइबी अगाडि बढ्यो, यसले गृहमन्त्री नारायण काजी अथवा चाहिँ नै यो सरकार को कुरा र यो बाँसबारी छाला उद्योगको कुरा गर्ने हो भने कस्तो किसिमको प्रकरण हुँदैछ यो, जबकि विनोद चौधरी भनेका त विश्वकै धनी मान्छे हुन्, आज उनले प्रश्न पार्दैछन् यो अत्यासपूर्ण अवस्थामा गऱ्यो, यस्तो घोर भर्सना गर्छु भनेर भनिसके, के लाग्छ यो प्रकरण सिन्हाजु भनिदिनुहोस् त। अब पहिलो कुरो त यो घटना कसरी आएको छ रहेछ भन्दा, बाँसबारी छाला जुत्तो कारखाना चाहिँ चिनिया सरकारको लगानीमा बनेको त्यति बेला सहयोग गरेर, र त्यही छाला जुत्ता कारखानाको जुत्ता चाहिँ लाएर नेपाली जनताहरू सरकारी कर्मचारीदेखि लिएर सबैले लाउँथ्यो त्यति बेला, हेर्नुहोस् होइन। अनि बिस्तारै चाहिँ तपाईँको त्यसलाई बन्द गर्नतिर लाग्यो, बन्द गर्नतिर लागेपछि त्यहाँ चौधरी छिर्यो त्यो देखिन्छ। हेर्नुहोस् है, नेपालको सरकारी जुत्ता कारखाना बन्द गर्ने अनि चौधरीलाई चिराउने, हेर्नुहोस् है, व्यापारिक घरानालाई चिराउने, त्यही अनुरूप 10 रोपनी जग्गाको कुरा आइरहेको छ अहिले, च्याम्पियन सुज भन्ने छ, हेर्नुहोस् त्यो चाहिँ तपाईँको चाहिँ सेतो जुत्ताको व्यापार गर्ने भन्ने तर कारोबार चाहिँ कालो गर्ने भनेर आइरहेको छ, हेर्नुहोस्। त्यस पछाडिको प्रकरण हेर्दै जाँदाखेरि अब 82 वर्षका चाहिँ ज्येष्ठ नागरिक समेत त्यति बेला गल्ती गरेको कारणले गर्दा हिजो उहाँको हातमा हत्कडी लागेको छ, एकजना त्यति बेलाको डाइरेक्टर, हेर्नुहोस् है। अब चाहिँ अर्को एकजना के अग्रवाल केस समथिङ थरका होइन, उहाँ पनि हुनुहुन्छ, हेर्नुहोस् है, राठौर सर्जुल केस थरको, हेर्नुहोस् उहाँ पनि त्यहाँ संलग्न भनेको भनिएको छ। अब यहाँ अब विनोद चौधरी सिजी ग्रुपको त्यो चाहिँ चाँदबाग स्कुल भन्ने छ होइन, त्यहाँ खोलेको कुरा आइरहेको छ। त्यस कारण अब सबै कुराहरू हेर्दाखेरि चाहिँ अब संसारकै धनी हुन त राज्य लुटेर धनी भएर त के अर्थ रहेर भन्ने छ क्या मेरो चाहिँ विनोद चौधरीलाई, देशै लुट्ने, जनता चुस्ने अनि संसारको धनी हो म भनेर त के अर्थ रहेर, सांसद पनि हुनुपर्ने, फेरि उहाँ कुन पार्टीको पनि थाहा छैन, लिङ्ग छुट्या छैन नि त, पहिला एमालेबाट हो, हेर्नुहोस् पछि फेरि काङ्ग्रेसबाट, हेर्नुहोस् अनि संसारको धनी भनेर चिल्लो चाहिँ तपाईँको अन्डर बनाएर हिँड्ने, यत्रा गर्दन बनाएर हिँड्ने, टाइट सुट लाएर चाहिँ तपाईँको रेन्ज रोभर चढेर हिँड्ने, हेर्नुहोस् देश विदेशमा लगानी गर्ने, तर के हुने भन्दा यहाँ चाहिँ राज्य लुट्ने, राज्य लुट्ने हो, संसारको देशको पहिलो धनी मान्छे हो नि, ज्ञानेन्द्र शाह भन्दा पनि धेरै धनी मान्छे, अशोक शमशेर जबरा भन्दा पनि धनी मान्छे, अरू चाहिँ तपाईँ हामीले विदेशी व्यापारीहरू भनिरहेको छौँ, यहाँ र चाहिँ तपाईँको चाहिँ खेतानहरू अनेक छन्, उनीहरू पनि धेरै धनी मान्छे, उनीहरूभन्दा पनि फेरि धनी पनि कसरी भए भन्ने छ, कसरी चाहिँ तपाईँको उहाँको चाहिँ आम्दानीको डिग्री चाहिँ वात्तै बढ्यो 58 साल पछाडि, वात्तै बढ्यो, देश आर्थिक सङ्कटमा डुबेको छ, आज सबभन्दा बढी नाफा उहाँकै कम्पनी, उहाँकै कम्पनीको छ, अनि नाफा बढी कमाउनु पर्ने अनि ट्याक्स दिने बेलामा पु चार्नु ऊ तल कहाँ हो कहाँ लेन्स लाएर खोज्नुपर्छ, हेर्नुहोस्। अनि अस्ति एउटा पत्रिकाले छापे विनोद चौधरीले 16 अरब तिर्यो अरे, 16 अरब मात्रै हो, 16 खरब तिर्नु पर्थ्यो, हेर्नुहोस् पारदर्शी ढङ्गले तिर्या भए ट्याक्स, कति ट्याक्स चलेको छ, एउटा त्यो। दोस्रो कुरो यो बाँसबारीको जुन चाहिँ प्रकरण आइरहेको छ, यो प्रकरणको सबै त्यो तपाईँको डकुमेन्ट त्यो उकालोको दिपक दाहाल भन्नेले फलो गर्नुभएको रहेछ, हो त्यसको चाहिँ तपाईँको धेरै चाहिँ सेरिजहरू आएछ, हेर्नुहोस्। पहिलो कुरो त राज्य नै कानमा तेल हालेर बसे जस्तो देखिन्छ, यत्रो समयसम्म
ती पत्रकार बहिनीलाई पहिलो कुरो त सल्युट गर्नुपर्छ हेर्नुहोस् है दोस्रो कुरो ढिलै भए पनि गृहमन्त्रीले यो कदम देशको सबैभन्दा धनाढ्य व्यापारीको निमित्त यो कदमको चाल्नु भएको छ गृहमन्त्रीलाई नै हामीले सल्युट गर्नुपर्छ तर यसलाई टुङ्गोमा पुर्याउनुपर्छ गृहमन्त्रीले अब फाइल खोलेर मात्रै हुँदैन यसलाई टुङ्गोमा पुर्याउनुपर्छ टुङ्गो कहाँबाट पुग्ने हो फेरि हो अब यही छ कुरो अब टुङ्गो कसरी पुर्याउने हो अब हिजो नै राष्ट्रपतिको कार्यालयदेखिबाट बुढालिनगण्ठबाट सिंहदरबारबाट वर्का दोर छ अरे मान्छे हिजो हेर्नुहोस् होइन त्यो परिस्थिति सिर्जना भएको छ अरे अब चौधरी ग्रुपलाई बचाउनु निमित्त अब विनोद चौधरी बसन्त चौधरी मात्रै भन्नु क्या करुण ए अरुण कि के चौधरी अर्को अरुण चौधरी मात्रै भन्नु यो चौधरी ग्रुप भनेर सबै चौधरीहरूलाई चाहिँ यो मुस्नी भयो क्या देशभरि त धेरै चौधरी छ नि हाम्रो लहर पनि चौधरी नै हो सानादेखि चौधरी छन् हेर्नुहोस् त हाम्रो लगाउनु पनि चौधरी नै हो अब चौधरी ग्रुप भनेर लगाउनुको नि टाइपका पर्ने हो क्या यहाँ त हेर्नुहोस् त यो गर्नु हुँदैन चौधरी यिनीहरू चौधरी मात्रै भन्नु हामीले पनि हेर्नुहोस् त्यसै गर्दा अब यो मात्रै होइन प्रकरण यो चाहिँ सिजीको यो चाँदबाग स्कुलको यो दोस्रो पनि यो चाहिँ तपाईँको चाहिँ बाँसबारी छाला जुत्ताको मात्रै प्रकरण होइन सिजीले त जहाँ उसले जग्गा किनेको छ त्यहाँ हडपेकै हुन्छ हेर्नुहोस् ऊ आज आइरहेको छ सतुङ्गलमा 36 वर्षदेखि त्यहाँको स्थानीयहरू मुद्दा लडिरहेछन् सिजीको जहाँ चाहिँ कम्पनी छ सतुङ्गलमा 36 वर्षदेखि त्यति मात्र होइन भरतपुरमा सिजी ल्यान्डमार्क भन्ने छ होटल हो त्यो सिजी ल्यान्डमार्क भन्ने होटल स्थानीय अरू स्थानीयले 5 तलाभन्दा अरू घर बनाउनै पाउँदैन उसको 9-10 तलाको भवन छ हेर्नुहोस् जबकि एयरपोर्टको छेउमा छ त्यसकै छेउमा सेनाको ब्यारेक छ हेर्नुहोस् कसरी नक्सा पास भयो होला त्यो हेर्नुहोस् त्यहाँ छानबिन हुनुपर्छ रेणु दाहालले तुरुन्त डोजर हान्नुपर्छ त्यो सिजी ल्यान्डमार्कमा 100% त्यो तपाईँको कानुनलाई उल्लङ्घन गरेर बनाएको छ क्या सिजी ल्यान्डमार्क कतिपटक पत्र पत्रिकामा आयो त्यो कुरो सिजीले टेर्दै टेरेन हेर्नुहोस् विनोद चौधरी बसन्त चौधरीहरूले टेर्दै टेरेनन् अब कुन दिन त्यही घरको कारणले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो प्लेनहरू चाहिँ क्र्यास हुन्छ हेर्नुहोस् प्लेनै क्र्यास हुने हिसाबको छ त्यो घर हेर्नुहोस् त्यस कारणले गर्दाखेरि त्यो भरतपुरमा भएको सिजी ल्यान्डमार्कमा तुरुन्त रेणु दाहालले डोजर हान्नुपर्छ म त आजै मात्रै सुन्दैछु त्यो घरलाई सुरक्षित बनाउनुको निमित्त महानगरपालिकाले नियमै संशोधन गर्दै नियमै संशोधन गर्दै हेर्नुहोस् त्यस्तो परिस्थिति छ त्यस पछाडि अब यहीँ पनि हेर्नु न यहीँ सिंहदरबार अगाडि हेर्नु न त्यो होटल बसेर आयो त्यो बनाउनु मिल्छ त्यो 9-10 तला बनाउनु मिल्छ त्यहाँ बालनले डोजर हान्नु पर्दैन भोलि नै गएर 10 बजे गएर डोजर हान्नु पर्दैन त्यो बसेरमा भित्रपट्टि राष्ट्रिय अनुसन्धानको त्यत्रो अफिस छ बाहिरपट्टि त्यो चाहिँ तपाईँको 9-10 तले बसेर छ टुप्पामा बसेर ताकेर हाल्यो भने भित्र प्रधानमन्त्रीको कार्यालयमा बसेको मान्छे भएर हजाले हजाल्छ त्यहाँ त्यस्तो परिस्थिति छ अनि त्यहाँ बनाउनु मिल्छ त्यो कसले चाहिँ तपाईँको नक्सा पास गरिदिएको त्यो बसेर होटल बनाउनलाई नक्सा पास गर्ने को त्यहाँ सिग्नेचर त गरे होला नि त्यति बेला को थियो महानगरपालिका विद्या सुन्दर साक्ये महानगरपालिका को थियो इन्जिनियर त्यो थाहा हुँदैन त्यो डोजर हान्न पनि ठाउँ छ त्यहाँ भद्रकुमारी घलेको चाहिँ आश्रममा डोजर हान्ने सिजी ल्यान्डमार्कमा चाहिँ डोजर हान्न नसक्ने रेणु दाहालले तुरुन्त हान्नु पऱ्यो त्यहाँ बालन शाहले यो बसेरमा हान्नु पऱ्यो तपाईँलाई म एउटा भिडियो देखाउँछु आजदेखि सुरु भएर यो बालन शाहलाई त नटेरेको सिजीले यो चाहिँ तपाईँको एउटा 2022 साल अगस्त 8 गते हेर्नुहोस् 2022 साल अगस्त 8 गते यो एउटा भिडियो ल हेर्नुहोस् बालन शाह देख्नुहुन्छ नि तपाईँले बालन मेयर हुने बित्तिकै हो यो नर्विक हस्पिटलले 1 रोपनी 8 आना जग्गा सार्वजनिक जग्गा कौडीको भागमा लिएको त्यस पछाडि उसले के गरेको भन्दा यसरी चाहिँ नगरपालिका र यतापट्टि चाहिँ उहाँ चाहिँ यहाँको स्थानीय चाहिँ तपाईँको चाहिँ यो प्रदेशको सांसद हो दिपेन्द्र श्रेष्ठ माननीय दिपेन्द्र श्रेष्ठ हो हेर्नुहोस् है उतापट्टिको बालन शाह बालन शाहलाई समेत हप्तीदप्की गरेर चाहिँ तपाईँको चाहिँ नर्विक हस्पिटलले चाहिँ तपाईँको त्यो घर भत्काएन यो चाहिँ तपाईँले त्यहाँ हाल्नुपर्छ अलिक भिडियोमा भनेको चौधरी ग्रुप भनेको कति अटेरी संस्था हो भन्ने कुरा यहाँ प्रष्ट हुन्छ त्यहाँ प्रष्ट थियो यो सार्वजनिक जग्गा खोज्ने काम काठमाडौँमा गरेको पहिलो मान्छे भनेको नेपाली काङ्ग्रेसको प्रदेश सांसद माननीय दिपेन्द्र श्रेष्ठ हेर्नुहोस् है हामीले पार्टी जुन जुनै भए पनि हामीले उहाँको नाम लिदिनै पर्छ हेर्नुहोस् यहीँ नजिकै गर्छ उहाँको हेर्नुहोस् है उहाँले यति मात्रै गर्नु भएन यो धोबी खोलाको कोरिडोरको धेरै चाहिँ त्यो संरचना उहाँले भत्काउनु भएको छ अक्सिडेन्टल स्कुलदेखि लिएर सबै कुरा यो चाहिँ तपाईँको दीपक मल्होत्राको यो चाहिँ तपाईँ किङ्स कलेजको छेउको त्यो 2.5 रुपियाँ पनि जग्गा दीपक मल्होत्राले कम्पाउन्ड गरेर बसिसकेको
हो त्यो पनि दिपेन्द्र श्रेष्ठले चाहिँ तपाईँको गर्नुभयो भन्ने छ हेर्नुहोस्। त्यस पछाडि उहाँ नर्पिकमा जानुभयो दिपेन्द्र श्रेष्ठ, उहाँ जाँदाखेरि टेरेन अनि उहाँले न स्थानीय चाहिँ तपाईँको बाले सारा समेत सँगसँगै लिएर चाहिँ तपाईँको नर्पिकमा जाँदाखेरि डोजर लिएर गएको, डोजर जानुभन्दा पहिला स्टे अर्डर आइसक्यो हेर्नुहोस् अदालतको। कति बेला खुल्यो होला त्यो अदालत? 10 बजे पुग्दा पनि स्टे अर्डर तुरुन्तै आइसक्यो उहाँहरूको ठुलाको निमित्त चाहिँ हेर्नुहोस्। त्यो परिस्थिति भयो। बालन शाह चाहिँ तपाईँको माननीय दिपेन्द्र श्रेष्ठ गए, दुवैजना जाँदा पनि उसले चाहिँ तपाईँको चाहिँ त्यो भत्काउने स्थिति भएन भनेको कति ठुलो बिग सट हेर्नुहोस्। तै पनि उहाँहरूले छोड्नु भएन, अरू अरू ठाउँमा पनि चाहिँ तपाईँको भत्काउँदै भत्काउँदै यो संरचनाहरू जहाँ जहाँ जे जे बनेका छन् त्यसको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ बालन शाहले नि काम गर्दै जानु भएको छ, माननीय दिपेन्द्र श्रेष्ठले नि, अब अहिले केन्द्रमा चाहिँ तपाईँको गृहमन्त्री चाहिँ तपाईँको चाहिँ नानगाई श्रेष्ठले पनि ह्यामरिङ गर्दै जानु भएको छ। अब हेर्नुहोस् कुरो यो मात्रै होइन क्या, जस्तै मैले भने सिजीले यहाँ चाहिँ तपाईँको त्यो गर्यो, अर्को सिजीको अपार्टमेन्ट छ यहाँ तपाईँले हेर्नुभयो होला, यो चाहिँ तपाईँको सुनाकोठीतिर कता हो, अस्ति स्थानीयहरू सबै रोइरहेछन् हेर्नुहोस्, वरिपरिका घरहरू सबै भत्केर त्यो चाहिँ संरचना खन्दाखेरि जग खन्दाखेरि वरिपरिका सब घरहरू भसेर त्यो तपाईँको घरै भासी हुने आएन, मैले देखेको भिडियो देखेको 3-4 वरिपरिका घरै भाँचिया छ, एक तला भाँचिया छ हेर्नुहोस् घर। त्यस पछाडि उजुरी गर्न जाँदाखेरि उजुरी पनि लाग्दैन अरे हेर्नुहोस्, उजुरी लाग्दैन अरे, त्यो परिस्थिति छ हेर्नुहोस्। अपार्टमेन्ट बनाउने ठाउँमा पनि उता मैले चितवनको भनिहालेँ, यहाँ चाहिँ तपाईँ ललितपुरको भनिहालेँ, यता सतुङ्गलको भनिहालेँ हेर्नुहोस्। अहिले सतुङ्गलका त्यही चाहिँ तपाईँको चाहिँ उकालोले अहिले मात्रै एउटा रिपोर्टिङ बनाएको छ नयाँ, सतुङ्गलमा पनि स्थानीयहरू लडेका लडेछन्, अब ठुलो घराना छ, पछारिनुपर्छ स्थिति। अब यहाँ बाँसबारीमा त्यो आयो हेर्नुहोस्। अब अरू अरू ठाउँमा पनि जहाँ जहाँ सिजीले चाहिँ हात हालेको छ उसले चाहिँ के गर्दो रहेछ भन्दा मलाई लाग्थ्यो कि चाउचाउ मात्रै बेचेर कसरी मान्छे अरबपति हुन्छ खरबपति हुन्छ, चाउचाउ बेचेर त्यो पनि मान्छेले हाल्न छोडिसक्यो अहिले त होइन, पूर्वतिर अस्ति चाहिँ धरानतिर देख्नु भएन सबै वाइवाई कुहिया चाउचाउ चाहिँ तपाईँको वेट नभएको भनिसकेपछि मान्छेले भिडियो हालेका छन् सामाजिक सञ्जालमा वाइवाई नै भनेर हालेका छन् नि, हो त्यस्तो हो। अनि चाहिँ तपाईँको कसरी चाहिँ अरू खरबपति हुन्छ भने त सबै सरकारी जग्गा हडप्ने रहेछ हेर्नुहोस्, कर छल्ने सरकारी झोडा जग्गा हडप्ने हेर्नुहोस्, अनि जग्गा पनि बढी हुने अनि पैसा पनि चाहिँ तपाईँको बढी हुने, ऊ त्यत्रो चाहिँ तपाईँको अब यिनीहरूलाई कति काँध हाल्नु क्या, अब एउटा जनजातिको छोरो भनेर काँध हालिदिएको हेर्नुहोस् मिनबहादुर गुरुङलाई छुटाउनु त छुटाइयो, फेरि 1.5 अरबमा पऱ्यो हेर्नुहोस्, राज्यलाई 1.5 अरब ठगिया रहेछन् हेर्नुहोस्, बलटार्ने उसैलाई खान पर्ने, राज्यलाई चरासोर्ने उसैलाई ठग्न पर्ने, यता जग्गा यिनीहरूलाई चाहिँ हरिश के अरे यो चाहिँ तपाईँको चाहिँ छाला जुत्ताको जग्गा पनि बाँसबारीको यिनीहरूलाई खान पर्ने, राज्यलाई पनि यिनीहरूले ठग्न पर्ने, उता अग्लो घर पनि यिनीहरूलाई बनाउनु पर्ने हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि यो बिग सटहरू चौधरी ग्रुपको मात्रै कुरा होइन, मुख्य त चौधरी ग्रुप उसले त कानुनै मान्दैन क्या, कानुनै मान्दैन होइन, यहाँ त त्यो अरुण चौधरी मात्रै होइन तिनैजनालाई लगाएर चाहिँ तपाईँको हत्कडी लाउनु पर्ने थियो, अब हत्कडी लगाएकै देखिएन, राष्ट्रिय खेलाडीलाई चाहिँ हत्कडी लगाएर एयरपोर्टबाट ल्याए यिनीहरूले, अब अरुण चौधरीलाई चाहिँ हत्कडी लाउनु पर्दैन झ्याप्प, अनि उनकै गाडीमा लैजाने पुलिसको गाडीमा हाल्नुपर्छ झ्याप्प, जुन गाडी हो त्यही गाडीमा, प्रहरीको जुन गाडी छ त्यहीमा हाल्ने हो नि, अनि 45 मिनट कुरेर मेरो चाहिँ इज्जत सबै सखाप भयो तपाईँले यस्तो गरिदिनु भयो भनेर रोइ रो गरेर अनि उहाँकै गाडीमा बिचरा भनेर लगाएर त्यही पनि अब हिजै देखिबाट बिरामी हुन थालेर अहिले कता ग्रान्डीतिर कता होला हेर्नुहोस्, अनि गरिबको छोरछोरीलाई मात्र जेल, धनीको छोरछोरी त ऊ हस्पिटलको पनि डिलक्स रूपमा होला डिलक्स हेर्नुहोस्, बिरामी भइहाल्ने हस्पिटल नाना परिहाल्ने हेर्नुहोस्, रवि लामी छेनालाई यिनीहरूले केस लगाए नि पहिला पुरा सुनेको सन्दर्भमा 11 दिन त उनी पनि बसे नि, तर त्यहाँ सोधिएको थियो अरे हेर्नुहोस्, डाक्टरले चेक जाँच गर्दाखेरि उहाँको पनि चाहिँ तपाईँको बिरामी अवस्था थियो अरे, तर उनी जो चाहिँ अरू चाहिँ तपाईँको थुनुहरू बसेका थिए ती जेलमै बसे हेर्नुहोस्, तर यिनीहरूलाई चाहिँ डिलक्स रुम चाहिहाल्ने, त्यो जेलमा त बस्ने न उनी, अब अहिले नै चलखेल हुन सुरु भइसक्यो, अब कसले पत्रकार सम्मेलन गर्ने लगानी सम्मेलनलाई चाहिँ तपाईँको असर गर्ने यावत कुराहरू आइरहेछन् अर्थमन्त्रीले भन्नु, त्यस कारणले गर्दा अब अर्थमन्त्रीले त अब हिजो त्यही कुरा आइरहेको छ, उनले फाइल लुकाउने रातारात फाइल लुकाउन लागि परेका थिए भन्ने कुराहरू आइरहेछ, अर्थमन्त्रीकै कुरा हेर्ने हो भने अब कतिसम्म सत्य कुरा हो, अब यस्ता बिग सटहरूको सन्दर्भमा फेरि हुन पनि सक्छ। एउटा अर्को कुरो चाहिँ अब हामीले सिजीको मात्रै कुरो होइन हेर्नुहोस् है, अब बाल मन्दिरको जग्गा खोज्न पऱ्यो 129 रोपनी 129 रोपनीमा जम्मा बाँकी अब 28 रोपनी रहेछ हेर्नुहोस् है,
101 रोपनी जग्गा बाल मन्दिर को खाइसक्यो 101 रोपनी जग्गा 129 रोपनी में 101 रोपनी जग्गा तो सीता तामाङ तो ल्याइते रानी को तर्फबाट को जग्गा रहेछ त्यो हेर्नुस् अब त्यो जग्गा अब कसको पर्छन् त्यो तान्दै जाने हो भने नि नेपाली कांग्रेसको एउटा बिग शट नेता पर्दो रहेछ त्यहाँ उनको परिवार नेपाली कांग्रेसको बिग शट नेताको परिवार पर्छ त्यहाँ हेर्नुस् अब अहिले भन्नु हुँदैन त्यो छ त्यहाँ हेर्नुस् उनी नै भएको बेलामा त्यो सबै जग्गा चाहिँ तपाईँको चाहिँ विदेशी व्यापारीहरूले हत्याएको छ सबै विदेशी व्यापारी यहाँ त विनोद चौधरी मात्रै परे अरुण चौधरीहरू मात्रै परे यहाँ त यो बाल मन्दिरको लहर तान्ने हो भने नि 3 दर्जन विदेशी व्यापारीहरू पर्छ 3 दर्जन विदेशी व्यापारीहरू सब चाहिँ देश छोडेर भाग्नुपर्ने हुन्छ दुर्गा प्रसादले भने याद हो त्यस कारणले गर्दा बाल मन्दिरको पनि छानबिन गर्नु पऱ्यो त्यस पछाडि त्यो छाया सेन्टर छ नि त्यो छाया सेन्टर पनि छानबिन गर्नु पऱ्यो त्यो पनि कमल पोखरीको जग्गा हो तपाईँलाई चाहिन्छ भने कागज मात्रै मसँग छ कमल पोखरीको जग्गा हो ताम्रपत्र के पत्र सबै त्यहाँ छ हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अब यस्ता भूमाफियाले अब यिनीहरूलाई देशको चाहिँ त गौरवपूर्ण हिसाबले देशले सम्मान पनि गरिदिनुपर्ने गोर्खा दक्षिणबाहु पनि यिनीहरूलाई नै दिनुपर्ने राष्ट्रपतिले सम्मान तकमा पनि यिनीहरूलाई दिनुपर्ने फेरि तकमा पनि यिनीहरूले पाउँछन् नानकाजीलाई सलाम त गरियो अब यस बिचमा हेर्ने भने अहिले युवा नगरीका प्रकरणका कुरा पनि नानकाजीले ल्याए सलाम खाए बिचमा कता गए त्यो सँगसँगै अहिले प्रचण्ड भइराख्दाखेरि जुन करण चौधरी ग्रुपको घरानिया परिवारमा यसरी एट्याक हुँदाखेरिको हलचल र देशको आर्थिक सङ्कट व्यापारीहरू त्रसित भन्ने कुरा एक किसिम र दुर्गा प्रसाई पनि एउटा यस्तो आन्दोलनका व्यक्ति र उनको आन्दोलन झन् फागुनबाट लाग्ने भन्ने हिसाबमा आज उनको एयरपोर्ट बढी नयाँ खुलासा गरिरहेको छ नि प्रचण्ड यो चौधरी परिवारको कनेक्सन अनि बसन्त चौधरीसँग चाहिँ 1 अरब करिबको रुपियाँ भएको र सारा कुरा अझ खोल्छु भनेर चाहिँ उनले खुल्याम भन्दा भन्दै यो कनेक्सन चाहिँ के होला अब यहाँ बताइदिनु अब यो त म चाहिँ तपाईँ डकुमेन्ट नहेर्नु पाउन सक्दिनँ होइन बोल्दाखेरि मुहले बोलेर खुट्टाले दुःख पाउँछ मुहले बोल्दाखेरि हात र खुट्टाले दुःख पाउँछ कि हात हातभरि लाग्छ खुट्टा पिन्न पऱ्यो त्यस कारणले गर्दाखेरि अब उनले त भनेका छन् छाती पिटेर चाहिँ तपाईँको 97 करोड भनेका छन् होइन एमाउन्टै किटान गरेका छन् नि होइन करिब 1 अरबको कुरा गरेका छन् फेरि बसन्त चौधरी भनेर नाम लिएका छन् करण चौधरी त भनेका छैन उनले बसन्त पनि भने विनोद पनि भनेका छैन भन्छ पछाडि चौधरी ग्रुप अब चाहिँ तपाईँको अब पहिलो कुरो त घरानाहरूको ठुला ठुला बिग सट र व्यापारीहरूको कुनै पनि चाहिँ यिनीहरूको चाहिँ के हुँदैन भन्दा पार्टी हुँदैन यिनीहरू जुन पार्टी सरकारमा जान्छ त्यही पार्टी चाहिँ यिनीहरूको चाहिँ तपाईँको नजिकको चाहिँ संरक्षण हुनको लागि अथवा पार्टी हुन्छ त्यही हिसाबले यिनीहरू कहिले एमालेतिर लागे होइन कहिले चाहिँ तपाईँको अहिले काङ्ग्रेसतिर लागे सांसद पनि भए अब अस्ति चुनावको बेलामा त देखिया थियो फेरि बारीको पाटामा बसेर केरा पाता भाथा पनि देख्यो हेर्नुहोस् डलरपतिहरूले तर खेती यो रहेछ हेर त खेती कस्तो हेर जनताले झुक्यो नि त्यता बारीको पाटा खाए साइकलमा चढे मोटरसाइकलमा चढे मनमा चाहिँ के रहेछ नि यिनीहरूको मनमा होइन यिनीहरू यस्तो के चाहिँ तपाईँको तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा संसारका अरू मुलुकहरूमा यस्तो हुँदैन हेर्नुहोस् तपाईँले हेर्नुभयो भने पनि चाहिँ तपाईँको उनीहरू राज्यले लगाएको कर तिर्छन् होइन जरिमाना लगाए जरिमाना तिर्छन् यिनीहरू जस्तो स्टेट लिन अदालत भइहाल्दैनन् उनीहरू राज्यले गरेको कानुनअनुसार काम गर्छन् तर भारतमा पनि केही व्यापारीहरू त्यसरी नै पैसा बोकेर भाग्यो कोही 9,000 करोड बोकेर भाग्यो हेर्नुहोस् भारतले त समाज ल्याउन सकेन 9,000 करोड बोकेर भाग्यो हेर्नुहोस् त्यस पछाडि अब यो प्रकरण पनि नेपालको त बिग सटोमा हेर्नुहोस् चौधरी ग्रुप भनेको बसन्त विनोद चाहिँ तपाईँको र करण चौधरी हेर्नुहोस् त्यसमा पनि तपाईँले एउटा भिडियो हेर्नु जरुरी छ क्या अब यो चाहिँ तपाईँको धेरै हामीले किन बोल्ने यसको सिरिज बनायो भने ठिक हुन्छ एउटा टङ्क दाहाल भन्नेले एउटा चाहिँ तपाईँ अमेरिकामा बसेर भिडियो बनाइरहनुहुन्छ उहाँले उहाँको भिडियो हेर्नुभयो भने चौधरी ग्रुपको छत्ता छुल्लो हुन्छ क्या भोलिबाट तपाईँले चाउचाउ खाना चढ्नुहुन्न हो चाउचाउ नै खानुहुन्न चौधरी ग्रुपको उत्पादनै खानुहुन्न यस्तरी चाहिँ तपाईँको देश चुसेको रहेछ भन्ने कुरा त्यहाँ प्रष्ट उहाँले चाहिँ प्रमाणसहित डकुमेन्टसहित क्या टक्क डकुमेन्टसहित उहाँले चाहिँ तपाईँको आफ्नो अर्काइमा राख्नु भएको छ अस्ति भर्खर 1-1.5 महिना अगाडि मात्रै कुरो हो हेर्नुहोस् त्यसैले पनि यो हल्ला चल्या हुनसक्छ कतिसम्म रहेछ भन्दा चौधरी ग्रुपको त एउटा नेक्ससमा एकजना समात्यो भने त्यो परिवारको होल फ्यामिली नै समात्न पर्ने परिस्थिति रहेछ क्या छोरा बुहारी नाति सबै प्लास्टिक सबै चलाउन सबै जोडिएको छ सबै जोडिन्छ कस्तो रहेछ भन्दा यिनीहरूको टेलिकम मात्रै 3-4 टेलिकममा लगानी रहेछ विदेशमा ट्याक्स हेभन कन्ट्रीहरूमा अनि के गर्ने रहेछ भन्दा यो नबिल ब्याङ्कको सेयर समेत यिनीहरू एकजना छोरा र बुहारीको नाममा विदेशमा चाहिँ तपाईँको चाहिँ अर्को कम्पनी खडा गर्ने
अथवा श्रीमतीको नाममा, अनि त्यो कम्पनीको सेयर नोबेल ब्याङ्कमा राख्ने, अनि नोबेल ब्याङ्कको लाभांश त्यो कम्पनीको लाभांश भनेर यहाँबाट पैसा लिएर जाने क्या उहाँ फेरि विदेश हेर्नुहोस् है, यस्तो सेटिङ गर्ने। त्यसको निमित्त चाहिँ आफ्नो श्रीमती छोरा छोरी बुहारी सबै तयार गर्ने। तपाईँले त्यो डकुमेन्ट हेर्नुभयो भने यिनीहरूको चाहिँ करतुत काला करतुतहरू छर्लङ्गै हुन्छ क्या हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यिनीहरूले त खरबौँ राजस्व ठगेको छ, देशको पैसा खरबौँ विदेश पठाइसकेको छ यो नोबेल ब्याङ्क मार्फत लाभांशको रूपमा हेर्नुहोस्। चाहिँ तपाईँको त्यति मात्रै होइन कि यिनीहरूले विभिन्न कम्पनीहरूमा चाहिँ विदेशका कम्पनीहरूमा टेलिकमहरूमा चाहिँ त्यो त लगानी गरेको र त्यो चाहिँ लगानी पनि नेपालको पैसा लगाएर चाहिँ तपाईँ नेपालबाट डलर साँडेर लिएर गएर चाहिँ तपाईँको त्यो गरेको। त्यो यिनीहरू त यस्ता किसिमका चाहिँ तपाईँको हरकत गर्नको निमित्त 101 छन्। र जति पनि यिनीहरूले चाहिँ तपाईँको व्यवसाय मोटिभ हिसाबले हेर्नुहोस् है, व्यवसाय कर्म अगाडि बढाउने हिसाबले काम कारवाही गरिरहेका छन् नि, त्यो सबै चाहिँ कालो धन र कालो धन्दा र नियम मिचेर गरिरहेको छ भन्ने कुरा त्यो भिडियोबाट तपाईँले प्रमाणित हुन्छ क्या। त्यस गर्दाखेरि यो प्रकरण पनि जो चौधरी ग्रुपसँग सम्बन्धित भएर यो कुरा आयो, अनि हिजो चाहिँ करण चौधरीले भन्नुभयो अरे क्या त्यहाँ सिआइबी जाँदाखेरि पहिलो कुरो त 45 मिनट कुराउनु भएछ, गेटबाट छिर्नै दिनु भएछ, अनि हामी सिआइबीको मान्छे भनेपछि बल्बलाई छिर्यो होइन, बल्ब प्रयोग गरेर छिरिएछन्, अनि भित्र गइसकेपछि मेरो आजसम्मको इज्जत तपाईँहरूले सब समाप्त पारिदिनु भयो भनेर, अनि के इज्जत कमाएछ त सरकारले ढुकुटी लुट्ने जनता लुट्ने ट्याक्स चल्ने अनि इज्जत कमा भन्ने हो। त्यस कारण यो करण चौधरीको मात्रै कुरो होइन, यो चौधरी ग्रुपका सबैलाई चाहिँ तपाईँको चाहिँ समातेर लगाएर चाहिँ कार्यवाहीको धारामा ल्याउनुपर्छ, छानबिन गर्नुपर्छ। मैले त्यही भएर भने हो कि यो चाहिँ कोर्रा हान्नुपर्छ भनेर, कोर्रा हानिकन हुने रहेछ त यहाँ हेर्नुहोस् त, एकपछि अर्को एकपछि अर्को पछि अर्को आएको छ त हेर्नुहोस् त। कनेक्सन राजनीतिक शक्तिको कुरा गर्ने हो भने अरबपति विनोद चौधरी नेपाली काङ्ग्रेसका नजिकका नेता व्यापारी यता प्रचण्डसँगको गठबन्धन, गृहमन्त्री नारायण काजी हेर्ने हो भने अब यो कसरी जाला त भन्ने मान्छेले सोचेका छन् क्या। अबको राजनीति अब यो त चाहिँ तपाईँको अब नारायण काजी श्रेष्ठले हिम्मत गरेर यो भएको हो, अझै पनि हिम्मत गरेकै कुरा गरिरहेको छ। तपाईँ पत्रकार सम्मेलन गर्ने होइन, मलाई कुनै किसिमको तपाईँ यति स्ट्रङ स्ट्रङ फाइलहरू अब तपाईँलाई नाम नभनु, गृहमन्त्रीसँग नि ठुला दलका ठुला नेताहरूको बिग सर्ट के नेताहरूको यति स्ट्रङ स्ट्रङ फाइल छ, यिनीहरू सरकारबाट दायाँ गर्ने बित्तिकै त्यो फाइल फ्वात्त खोलेर अब कुन चाहिँ नेताको श्रीमती को नेता कहाँ के पक्राउ पर्छ ध्यान छैन, यो गठबन्धन कसैले पनि डुबाउन सक्दै सक्दैन सक्दै सक्दैन, किनभने यिनीहरू सबै चाहिँ तपाईँको कहिलेकाहीँ फसेको देखिन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यही प्रकरणमा पनि अब तपाईँ छानबिन गर्नै जानु न त, त्यहाँ चाँदबाग स्कुलको मात्रै 10 रुपियाँ पनि हडापिया हो त, अब अर्को छानबिन गरौँ न कुन स्कुलको पनि छ त्यहाँ प्ले ग्राउन्ड खेलकुद ग्राउन्ड कसको छ, अनि त्यो स्कुल चाहिँ कसको कसको श्रीमतीको स्कुल हो, बिस्तारै छानबिन गर्न आइहाल्छ नि। भगवान् कोइरालाको लेख एउटा कुराले गर्दा यो छानबिनमा सहयोग आयो भन्ने कुरा आइरहेछ नि हो। अब यो चाहिँ यो पनि मैले हेरेँ, अब यसमा पनि भगवान् कोइरालाको चाहिँ आत्मकथा जुन किताब निस्किएको थियो भन्ने हो, त्यो किताबमा चाहिँ एक लाइन रहेछ, त्यो एक लाइनमा डाक्टर भगवान् कोइरालाले के भन्नुभएको रहेछ भन्दा, म यो चाहिँ तपाईँको बाँसबारीमा आउँदाखेरि चाहिँ तपाईँको यहाँको जग्गा जमिन सबै बाँडफाँड छरपष्ट भइसक्या रहेछ भनेर एक लाइन उहाँले लेख्नु भएको रहेछ। अब त्यस पछाडि बल्ल के कसो भनेर बल्ल चाहिँ यसको अनुसन्धानको पाठहरू अगाडि बढेको भन्ने कुरा नै आइरहेको छ विभिन्न अनलाइन मिडियाहरूमा। त्यस गर्दा अब तपाईँले अलि अगाडिको चाहिँ एउटा टेलिभिजनले बनाएको रिपोर्ट हेर्नुभयो भने, अब म ठ्याक्कै अब नामै चाहिँ भन्दिनँ, तर ठुलो नेताको श्रीमतीको स्कुलको पनि त्यहाँ आर्द्रहरू पनि जग्गा र प्ले ग्राउन्ड भन्ने छ हेर्नुहोस्। अब अनि धानकाजी श्रेष्ठलाई कसरी हल्लाउनु सक्छ, अनि त्यो ठुलो नेताको श्रीमतीको ट्याक्क फाइल गर्ने बित्तिकै अनि त्यो ठुलो नेता रुँदै बस्ने हेर्नु त, श्रीमती जेलमा अनि नयाँ बनायो घर ठुलो नेता हेर्नु त बन्न सक्छ हो, कसैले पनि त्यो हल्लाउनै सक्दैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि धानकाजीले जे गरेका छन् ठिक गरेका छन्। त्यति मात्र होइन, म के भन्छु भन्दा यिनीहरूलाई चाहिँ तपाईँको कानुनी उपचारको निमित्त पनि स्टेट सिटेट के गर, अब यो त छैन अहिले, तर यो राष्ट्रिय अनुसन्धान यो सिआइबीलाई चाहिँ पूर्ण अधिकार दिएर अख्तियारले त केही गर्न सकेको जरासम्म अनुसन्धान गर्ने चाहिँ वातावरण बनाउनु पऱ्यो। अख्तियारले त केही गर्दैन, अख्तियारले त के गर्छ तपाईँले सुन्नुभएन अस्ति प्रेम कुमार राईको कुरा, अख्तियारको प्रमुख आयुक्त भनेको सूचना अधिकारी हो अहिले। अस्ति चाहिँ तपाईँको संसदीय समितिमा गएर के भन्नुभयो, नेपालका नेताहरूले विदेशी भूमिमा गएर घुस खान थालेछन् भ्रष्टाचार गर्न थालेछन् भनेर भने होइन, च्याप्पस मात्र ल्याएर चाहिँ फोरमा थुन्नुपर्छ अनि सूचना दिनु पो गएको छ हेर्नुहोस् त, प्रमुख आयुक्तको काम सूचना दिने हो कि
विदेशी भूमिमा भ्रष्टाचार गरेका छन् ल्याएर चाहिँ तपाईँहरू चाहिँ तपाईँको डन्डा लाउने हो त जेलमा कोच्ने हो त हो त्यसले गर्दा अख्तियारको त कामको कुरै छैन अहिले अब फेरि कसले प्यासिभ बनाइरहेछ भन्ने पनि कुरो छ यहाँ अब अख्तियारको फर्मुला कसले नियुक्ति गरे कुन पार्टीको नेता कार्यकर्ता उहाँ पहिला अनि अहिले चाहिँ कसले चाहिँ प्यासिभ बनाइरहेछ कति बेला चाहिँ एक्टिभ बनाउँछ त्यो पनि चाहिँ ठेगान छैन त्यही भएर मैले अस्ति तपाईँलाई भनेको थिएँ एउटा प्रकरणमा आरजु राणा र केपी शर्मा ओलीको भेट भयो अब त्यहाँ केही कुराहरू हुनपर्ने थियो त्यो कुरा मिलेन नमिलेछ यसो कुराहरू आयो हेर्नुहोस् हो त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै चाहिँ तपाईँको यसले यसै यही कारणले विनोद चौधरी चाहिँ वसन्त चौधरी अब करण चौधरी अब यो चौधरी ग्रुपकै कारणले भनौँ न अब अरू तिन चारवटा छोराहरू छन् होइन बुहारीहरू श्रीमती छन् यिनीहरूकै कारणले डाइरेक्टर हो यो एउटा चौधरी ग्रुपकै कारणले चाहिँ सरकार चाहिँ ढल्दैन तर जनता चाहिँ के हुनुपर्छ जाग्न पर्छ नम्बर एक तर अर्को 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 एक्सक्लुसिभ कुरा गरिदिन्छु तपाईँलाई अझै म यो अवैधानिक दूत भन्ने छ नि निलो पिलरको गाडी क्या पुरुषले पनि चेक गर्न पाउँदैन त्यो कोरोनाको बेलामा एउटा के अग्रवाल भन्नेलाई समात्यो नि थर्मल गन बेच्दै गर्दा 7,500 दरले होइन त्यसलाई चाहिँ धोबी खोला हाल्न पर्ने त्यो समात्यो मात्रै पछि छोडिदिइहाल्यो हेर्नुहोस् यस्तो ब्ल्याकमेल गर्यो नि त्यो पनि निलो पिलरको गाडी प्रयोग गरेर यिनीहरूसँग परिवारमा 5 छ निलो पिलरको गाडी चौधरी ग्रुपमा मात्रै 5 सदस्यले निलो पिलरको गाडी ल्याएको छ यिनीहरूले यो चौधरी ग्रुपले अवैधानिक दूतको त्यो भनेको के हो थाहा छ प्रहरीले चेक गर्न पाउँदैन त्यो गाडीमा कहाँबाट सक्सेस पाइदियो हो अब हेर्नुहोस् अब यहाँ 52-53 त्यो निलो पिलरको गाडी ल्याएको छ सिडी लेखेको गाडी हुन्छ नि सिडी लेखेको 52-53 ल्याएछन् त्यसमध्ये चौधरी ग्रुपकै चाहिँ तपाईँको चाहिँ सदस्यहरू 5 भनेर पत्रिकामा चाहिँ तपाईँको आएको थियो अब घटेर 4-3 भयो कि तर चाहिँ तपाईँको यिनीहरूलाई किन चाहिने त्यो प्रहरीले चेक जाँच नगर्ने गाडी यिनीहरूलाई किन चाहिने अनि त्यो गाडीमा के काम गर्ने रहेछ थाहा हेर्नुहोस् है अवैधानिक दूत यिनीहरूलाई किन चाहिने अरू अरू पनि छन् व्यापारी घरानाहरू जो छन् नि सबैले यस्तै गाडी चढाएको छन् जस्तै अजय सुमार्गीले पनि त्यही चढ्छ अजय सुमार्गीको पनि निलो पेटको गाडी हो तपाईँले देख्नुभयो भने हेर्नुहोस् अजय सुमार्गीको त्यही निलो पेटको गाडी हो अरूको पनि छ निलो पेटको गाडी त्यसमध्ये यिनीहरूलाई नि परिवारका सबै सदस्यलाई निलो पेटको गाडी चाहियो किन त्यो निलो पेटको गाडी त्यो पद किनेरलाई कति घर खर्च गरे यिनीहरूले खै त भन्न सकिन्छन् कसैले कसले खाए पैसा कति तिर्यो पैसा एउटा अभिजानिक दुधको निमित्त कति पैसा तिर्यो ल पशुपति कसम खाएर भन्नुहोस् त ल अहिले टेलिभिजनमा गएर पशुपति नाच्यो कसम त खाए यिनीहरूले त्यो युगको सुरुवात त गरे ल विनोद चौधरी प्रसिद्ध चौधरी करण चौधरी गएर भनौँ त ल त्यो निलपेटको गाडीको निमित्त यिनीहरूले कति खर्च गरे कसलाई कति घुस खुवायो भन्ने कुरा अनि यिनकै परिवारलाई चाहिने सबै निलपेटको गाडी त्यति मात्र होइन वसन्त चौधरी विनोद चौधरीको छोराले त नेपाली सेनाको त्यो घोडा जात्रा छैन त्यहाँ कति वर्षदेखि सेनाले कुदाउनु पर्ने घोडा उनले पनि प्राइभेट घोडा कुदाइरहने रहेछ हेर्नुहोस् कान्तिपुरले झ्याप्प चाहिँ निकाल्यो हेर्नुहोस् पछि खोज्दै जाँदा त सेनाकै घोडा बाँध्ने तबेलामा पो घोडा बाँड्दिँदो रहेछ हेर्नुहोस् चौधरी ग्रुपको घोडा एउटा हेर्नुहोस् त्यहीभित्र कान्तिपुरले खोज्यो सबै कुरा खोजिसके पछाडि हो यस्तोमा चाहिँ कान्तिपुरलाई नि सेल्युट गर्नुपर्छ खोज्यो जबकि त्यो घोडा चाहिँ तपाईँको दौडने घोडा जात्राको घोडा दौडने कार्यक्रममा अरू कोही पनि आम जनताले घोडा दौडाउन पाउँदैन नेपाली सेना बाहेक कसरी चाहिँ तपाईँको चाहिँ अरुण चौधरी चाहिँ त्यहाँ तपाईँ घोडा दौडाउनु कुदे अरुण चौधरी हेर्नुहोस् नेपाली सेना सँगसँगै उनको दर्जा के हो नेपाली सेनामा अनि नेपाली सेनाले नै दाना साना पानी जाने सबै खुवाइदिनु पर्ने उनको घोडालाई नेपाली सेनाले पालिदिनु पर्ने कत्रो बिग सट रहेछ अनि मैले त्यस पछाडि यसो बुझेँ अब यसरी नेपाली सेनाभित्रै घुसेर त यो कर्म गर्न भ्युने मान्छेले अनि त्यो सेनाको ब्यारेक छ क्या रणदल गुरुमा है गुड है के छ त्यहाँ भरतपुरमा त्यसकै छेउमा चाहिँ यसरी हेर्न पर्ने टावर छ क्या उनको सिजी ल्यान्डमार्क भन्ने हेर्नुहोस् अब यो त सेनाको ब्यारेकको छेउमा त्यो त सेनाले उहिले डोजर हान्न पर्थ्यो त्यो बनाउनै पाउँदैन सटाएर हेर्नुहोस् त्यहाँ त भित्र अनेक सुरक्षाको कुराहरू हुन्छ हेर्नुहोस् नगरपालिकाबाट कसरी चाहिँ तपाईँको चाहिँ स्वीकृति लियो हेर्नुहोस् अनि कसरी बनायो नगरपालिकाले ताकेता गराए गरेछ रेणुदार अरू सानो भुसो जानु चाहिँ छानोहरू चाहिँ भत्काउँदै हिँड्ने सिजी ल्यान्डमार्क चाहिँ भत्काउने होइन अब ऐन नियम संशोधन गरेर त्यसलाई चाहिँ सुरक्षित बनाउने अरे उता भरतपुरको एयरपोर्टको नागरिक उड्डयनले भनिसक्यो यो घरको कारणले गर्दा जुनसुकै बेला पनि तपाईँको प्लेन क्र्यास हुनसक्छ अनि जनताको जीवनै जोखिममा लिएर सिजीलाई बचाइदिन पर्ने हो त्यसले गर्दा यो धेरै ठाउँमा सिजीको जहाँ अस्तित्व छ नि सिजीको जहाँ अस्तित्व छ त्यो
त्यो अस्तित्व चाहिँ के नियम मिचेर छ के कालो धनबाट छ के भनी यस्तै सिटो दत्त उत्पादन गर्छु भन्ने गैर कानुन काम गर्ने सरकार जग्गा दुर्गा प्रसादले भने जस्तै जुन पवन गुलेङले रातो पिरो बनाएका थिए धमलाको कार्यक्रममा दुई चारजना अथवा आठ दसजना व्यापारीको हातमा देश छ वास्तवमा हो त भित्रभित्र खोक्रो कुरा हेर्नुहोस् दुर्गा प्रसादले भनेको कुरा अहिले ठ्याक ठ्याक मिल्दै गएको छ यो एक दर्जन व्यापारी र तीन दर्जन नेताहरूले चाहिँ तपाईँको यो देशलाई कङ्गाल बनाइसक्यो यो उद्योग धन्दा कल कारखाना बेच्ने पनि सबै यिनीहरू नै हो मुलुकलाई तपाईँको टाउकोमा 85,000 ऋण पुर्याउने नै यिनीहरू नै हो र मुलुकलाई आज यो कङ्गालको स्थितिमा पुर्याएर करिब करिब ब्ल्याक लिस्टेडको अवस्थामा पुर्याउने पनि यिनीहरू नै हो तर कमसेकम कमजोर सरकार भने 32 भन्ने शब्द छ नि यो लक्षण हो क्या 32 लक्षण भन्छ नि मान्छेले हो प्रचण्डको 32 सिट छ 25 लक्षण काम गर्दै गएको छ क्या तर मैले के भने भन्दा अझै पनि के भन्छु भन्दा यिनीहरूले टुङ्गोमा चाहिँ अझै पुर्याउन सकेका छैनन् है खै त बालवाडा टुङ्गोमा पुगेन सुन प्रकरण समात्नु त समात्यो 700-800 किलो यदि सुन समातेछ टोटल गरेर होइन त्यो कहाँ पुग्यो होइन अब त्यस पछाडि अरू प्रकरणहरू आए जलरीका कुराहरू आए नाम त मेट्यो मेट्न त होइन नाम पनि मेट्यो सबैले आफ्नो नाम होइन कर्मचारीले शुद्ध शाखा अधिकृत नाम लेख्न भ्याइसकेका रहेछ हेर्नुहोस् त त्यो गराएर छ नि त हो त्यो कुरा त निकाल्यो कमसेकम यो त राम्रै कुरा थियो तर अरू प्रकरणहरूमा खोइ नकली भुटानी शरणार्थी प्रकरण होइन पूर्व गृहमन्त्री लडा थुन्यो पछि चाहिँ सफाइ दियो हेर्नुहोस् उता टेकनाथ रिजालहरूको अवस्था के छ टोप बाजुरहरू चाहिँ तपाईँको सडैया सडै छन् त्यो परिस्थिति हो अनि उता बादलको छोरो भागा भागै छ होइन लक्ष्मी महतो कोइरोहरू छुटेर आइसके त्यस कारणले गर्दाखेरि चाहिँ उरेगलहरू चाहिँ तपाईँको चाहिँ मन्त्री भइसके हो त्यस कारणले गर्दा सबै काम यही सरकारले पनि राम्रो गर्न सकेका छैन तर यो यो चाहिँ यो सिजी ग्रुपको चाहिँ फाइलै खोल्नु पनि थियो फलामको चिउरा चपा आस्तो हेर्नु फलामकै चिउरा चपा आस्तो कि फाइलै खोल्नु पनि तर मलाई लाग्छ अब यो घुम्र्याङै आउँछ यसमा यसमा घुम्र्याङै आउँछ विनोद चतुर्वेदी चाहिँ आजको बैठकमा अरू कोही बोल्न नदिएको नि उनले 3 मिनट समय छ मलाई जरुरी काम छ भनेर बोल्दा हाम्रो परिवारमाथि नै प्रतिशोध साँधियो राज्यले उनको आरोप हुन्छ कि अनि राज्यलाई ठग्या चाहिँ अनि हाम्रो आरोप छ उहाँलाई सरकारको आरोप छ ऊ उकालोमा एउटा चाहिँ त बहिनीले त्यत्रो चाहिँ रिपोर्टिङ गर्नुभएको छ एक वर्षदेखि खेद्या खेदै गरेर तथ्यमा आधारित छ नि त सबै कुराहरू डकुमेन्टै उहाँले चाहिँ तपाईँको चाहिँ राख्नु भएको छ राख्नु भएको छैन खेदा मात्रै होइन क्या डकुमेन्ट सहित तथ्य छ तथ्य सहित चाहिँ तपाईँको चाहिँ उहाँले चाहिँ तपाईँको गर्नुभएको छ त अनि तपाईँले चाहिँ राज्यलाई लुट्न हुने अनि राज्यले चाहिँ कानुन प्रयोग गर्दाखेरि तपाईँको परिवारमाथि चाहिँ तपाईँको चाहिँ प्रतिशोध साँध्यो भन्ने हुन्छ हो त्यस कारणले गर्दा यो के हो भन्दा अब धनी नै हुन धेरै नै पैसा कमाउन राज्य नै लुट्नुपर्छ जनता नै चुस्नुपर्छ भन्ने जुन मानसिकता छ त्यो मानसिकताबाट व्यापारीहरू बाहिर आउनुपर्छ हेर्नुहोस् हामीले हाम्रो देशको भित्रको व्यापारी हो होइन हामीले त के भनिरहेको छौँ भन्दा राज्यलाई ट्याक्स तिर्नु होइन व्यापार गर्नु देश विदेशमा गर्नु के भएर तर इलिगल काम गर्नु भएन क्या आफै सांसद छ नियम बनाउने ठाउँमा चाहिँ तपाईँको दाइ छ हेर्नुहोस् है एकदम नियम बनाउने ठाउँमा दाइ छ बाइक नियम मिच्दै हिँड्छ हेर्नुहोस् यही होइन अहिले कथा चौधरी गुरु कथा यही हो नि देखियो कथै यही हो त कतै देखियो मात्रै कतै यही हो नियम बनाउने ठाउँमा विनोद चौधरी दाइ नियम मेट्ने ठाउँमा करण चौधरी भाइ त्यही देखियो होइन करण कि अरुणले अरुण चौधरी भाइ ल हेर्नुहोस् हो त्यस कारणले गर्दाखेरि चाहिँ अब यहाँ दाजुभाइकै चाहिँ तपाईँको चाहिँ छत बेसी देख्थ्यो क्या परिवार परिवार सम्पूर्ण परिवारकै चाहिँ तपाईँको त्यो देख्थ्यो तपाईँले एकचोटि चाहिँ त्यो टङ्क ढकालको ढकालै दाल के छ होइन उहाँको हेरिरहनु भएको तपाईँले त्यो सर्लक्क एकचोटि हेर्नु मैले त्यो चाहिँ तपाईँको अस्ति एकचोटि हेरिसके पछाडि चाहिँ चौधरी ग्रुपको चाहिँ काला कर्तुत भन्ने कुरा चाहिँ के कुरा प्रष्ट हुन्छ असिनाजु अन्तिममा छौँ हामी आजको दिन एउटा अत्यन्तै महत्त्वपूर्ण र कहिले नबिर्सिने छ जुन माघ 19 र राजा राजसंस्था माघ 19 र अहिलेको जुन फागुनेको आन्दोलन राजाको अहिलेको देश दौडालाई हेर्ने हो भने कसरी सम्झिनुहुन्छ बताइदिनुहोस् न अब माघ 19 अब माघ 19 भएको नि अहिले 19 पुगेर 20 वर्ष लागेको छ फेरि समय परेछ होइन अब माघ 19 चाहिँ हामीले सम्झिनु पर्दाखेरि राजाले राजा भएर बस्न चाहिँ नरुचाएर मन्त्री परिषद अध्यक्ष हुँदाखेरि चित्त बुझाएको दिन हो क्या त्यो हेर्नुहोस् लोभ भएको क्या चित्त बुझा भन्दा लोभ राजा राजा ठिक थियो त मन्त्री परिषद अध्यक्ष हुन जानुपर्छ होइन त्यो अलि बढी लोभी भएको उनी पनि व्यापारी नै हो नि व्यापारी त विनोद चौधरी मार्का मान्छे त हो नि होइन र भने
त्यो भएको कुरा त भाषा भन्नु पर्यो नि हामीले. सूर्य टोको अब लगानी छ, सूर्यमा उता चाहिँ तपाईँको चाहिँ सोल्टीमा छ, सिपर्दी छ, स्याकार छ, स्कोडा छ, हेर्नु यसबाट आउने सबै लगानी छ. व्यापार त उहाँ नै व्यापारी नै हो, तर व्यापारी भए पनि के हो भन्दा ऊ साउदी अरबका पनि राजाहरू व्यापारी हुन्छन् क्या, ठुला ठुला कम्पनीहरू खोल्छन्. अनि हाम्रो देशको पनि राजाहरू व्यापारी थिए, कम्पनीहरू खोल्या थिए, रोजगारी दिएका थिए क्या, तर यिनीहरू जस्तो देश चाहिँ लुट्या थिएन. तर अब उहाँमा नि के चाहिँ त त्यस्तो चाहिँ तपाईँको चाहिँ अलिकति होइन त्यो चाहिँ आयो. अब म चाहिँ मन्त्री परिषदकै अध्यक्ष हुनपर्छ होइन, देवाला पदस्थ गर्नुपर्छ, यो टाइपको कुराहरू आइसके पछाडि अब यो दिनलाई चाहिँ हामीले चाहिँ समग्रमा चाहिँ प्रतिगमन भनेर चाहिँ बुद्धि गरिरहेको छ. किनभने यो प्रतिगमनै हो, प्रतिगमन चाहिँ प्रतिगमनै हो. किन भन्दा राजा राजा ठाउँ भन्नुपर्छ क्या. राजा चाहिँ तपाईँको चाहिँ जनता ठाउँमा आयो भने त राजा राजै भएर नि, नामै त राजा छ, राजा राजै हुनु पऱ्यो. अनि राजा राजा हुनु पऱ्यो, आफ्नो स्थानमा भन्नु पऱ्यो क्या, स्थान छोड्नु भएन हो. त्यस कारणले गर्दाखेरि दरबारको त्यत्रो लिगेसी छ, यी सबैको कुराहरू छ होइन, तलब भत्ता सबै दिएर राखेको छ. अनि राजाले चाहिँ अलिक बढी चाहिँ तपाईँको कडाइ गरेर अब नेताहरूलाई चाहिँ म ठिक ल्याउँछु, ठेगाल लाउँछु भन्ने हिसाबले चाहिँ तपाईँको मन्त्री परिषद अध्यक्ष हुन आउनु मिल्छ त, मिल्दैन. अनि उनले बनाएको मन्त्रीमण्डल हेर्दाखेरि पनि उस त्यस्तै थियो क्या. फेरि यो अहिले प्रचण्डहरूले बनाएको मन्त्रीमण्डल जस्तै हो, उनले बनाएको त्यो बेला मन्त्रीमण्डल पनि. अब उपहार दिएको थियो ऊ हाम्रो डक्टर कोइरालालाई स्वास्थ्य मन्त्री हेर्नु. अब हुन त हो स्वास्थ्य क्षेत्रको विज्ञ मान्छे हो, तर उहाँले अब यहाँ मन्त्रीको काम गरिरहँदाखेरि उहाँ 50 बिरामी बचाउनु पर्ने थियो, टाउको चिरेर फोरेर. डक्टर देवकोटा, डक्टर देवकोटा होइन. त्यस कारणले गर्दाखेरि चाहिँ त्यो उपहार कसरी पाए त्यो पनि शङ्का विषय छ. मान्छे शङ्का गर्छन् कसले दिए उपहार भनेर भन्छन् के, उनले दिए हो कि अरूले उनलाई दिलाउनु लाग्यो ल्याउँछन् क्या. उनले दिए होइन भन्छन् मान्छेले, ज्ञानेन्द्रले दिन नचाहँदा नचाहँदै पनि कसैले दिन लाग्यो भन्छन्. हेर्नुहोस् उपहार त्यो डक्टर, त्यो डक्टरलाई स्वास्थ्य मन्त्रीको पद हो. त्यस कारणले गर्दाखेरि चाहिँ म त के देख्छु, पहिलो कुरो त अब वीरेन्द्रको वंशनाश पछाडि जुन परिस्थिति भयो त्यो चाहिँ ओलीले भने जस्तो कुशको राजा हुँदै होइन, ज्ञानेन्द्र शाह राजै हो, यिनीहरूले त्यति बेला राजै नमाने रहेछ. हेर्नुहोस् अब अहिले आएर भन्छ, अब उति बेला चाहिँ माधव नेपाललाई ढोग्न पठाउने पैसा लिएर हेर्नुहोस् है महाराज भनेर, अनि अहिले आएर चाहिँ कुशको राजा भन्छन् क्या यिनीहरू. हेर्नुहोस् है कस्तो चाहिँ तपाईँको चतुर्य बोली छ क्या. एउटा दोस्रो कुरो चाहिँ उनले राजाको स्थानमा बसिदिएको भए यो सबै कुराहरू अहिले जे भइरहेको छ त्यसको चाहिँ तपाईँको चाहिँ प्रमुख कारक भनेकै उनले राजा भएर राजाको तहबाट मन्त्री परिषदको अध्यक्षमा झर्नुको कारण हो यो भनिरहेको छ सबैले. हेर्नुहोस् आज उनले गद्दी नै छोड्नु पऱ्यो नि, त्यो कारण चाहिँ उनी राजाबाट जब मन्त्री परिषदको अध्यक्षमा झरे, झरिसके पछाडि यो मान्छे अलिक बढी लोभी रहेछ भन्ने पऱ्यो. अनि विदेश शक्तिले नि खेल्न भ्याए, त्यस पछाडि उहाँको सम्पूर्ण शक्ति चाहिँ गयो. यो लोभले लाभ, लाभले विलाप भन्छ नि, उहाँलाई चाहिँ त्यही भयो. अहिले आफ्नो स्थानमा 23 करोड वार्षिक दिइहाल्थ्यो राज्यले बजेट, त्यसलाई बढाएर 32 करोड किन बनाउनु परेको, आफ्नो सक्रिय शासन हुने बित्तिकै 32 लाख किन 64 बढाउनु परेको, जति छ त्यति दिएर मजाले बसिदिएको भए, बढी लोभ नगरेको भए उहाँ अहिले राजाकै रूपमा चाहिँ स्थापित हुन्थे. अहिले केपी शर्मा ओली अहिले कुशको राजा भन्नु पनि पर्थेन, हामीले पूर्व राजा भन्न पनि पर्थेन, दुर्गा प्रसादले फर्काउन पनि पर्थ्यो. अहिले केशर बहादुरको उहाँ रिसोर्टमा गएर कफी ब्रेक चाहिँ किन गर्न लाग्दैछ त उताबाट आउँदा. अब यो चाहिँ मैले केशर बहादुर विष्टक हिजो अन्तर्वाद हेर्दाखेरि मलाई यस्तो मुर्चा परेर हान मन लाग्यो क्या. यो राजावादीहरूको, यो चैत्य राजावादीहरूको, झिल्के राजावादीहरूको त्यो चाहिँ तपाईँको चाहिँ हेर्नु न, त्यहाँ पत्रकारले सोधेको छ, सोद्धाखेरि उहाँले भन्नुभएको छ क्या, गोमक्क परेको छ पर्न चाहिँ मलाई नै भेट्यो नि, तिमीहरूलाई मात्र हो र भन्ने टाइपले क्या, होइन लिङ्गदेन मात्रै हो र, दुर्गा मात्रै हो, म पनि हो नि अहिले आएर, त्यो मलाई फेरि अन्तिममा भेट्या, मलाई महत्त्व दियो भन्ने टाइपको छ उहाँको भित्री चाहिँ कुरो. त्यहाँ देखिन्छ क्या, झल्किन्छ. तर उहाँ के भन्दैनन् चाहिँ मूल्य चाहिँ भन्दा, म अब पहिलेदेखि भेटिरहेको मान्छेलाई चाहिँ तपाईँ राजाले भेट्नु भन्ने कुरो ठुलो त्यस्तो महत्त्वको रूपमा मैले लिन्न. यहाँ उहाँ कुराहरू छ फेरि बाहिर सुन्दा चाहिँ हामी के सुन्छौँ भन्दा, राजा आयो भने प्रधानमन्त्री केशर बहादुरलाई नै बनाउनु पर्छ अरे, अरू मान्न तयार हुँदैनन् रे. हेर्नुहोस् केशर बहादुरै हो अरे ब्रान्ड. अनि हिजो चाहिँ त्यहाँ चाहिँ अब बुढेसकाल लाइसकेको मान्छे होइन, चाहिँ तपाईँको चाहिँ अब सक्रिय राजनीति यताउति भन्दा पनि अब हिजोदेखिको एउटा लिगेसीलाई अलिकति बचाइराखौँ भनेर मात्रै त्यो टाइपको थियो अन्तर्वार्ता कुरा चाहिँ. जे जे भए पनि तिमीहरू तिनजनाको रहेछ राजा, तिमीहरू भेटिरह क्या होइन, कफी खाओ भेट्यो होइन, जे जे गर नि गर, तर जनताले चाहे अनुरूपको
राजस्व फर्काउने विषयमा चाहिँ कमसेकम भेट्नलाई कसले भेट्यायो? ऊ दुर्गा प्रसादले भेट्यायो, लिङदेनले भेट्यायो, रविन्द्रले भेट्यायो, होइन दीपक सिंहले भेट्यायो, भनौँ राप्रपाले भेट्यायो, चाहिँ तपाईँको चाहिँ केशरबहादुर विष्टले भेट्यायो, त्यति त हो। अनि राजालाई चाहिए पनि तिमीहरू नै रहेछ, यति नै रहेछ नि त चाहिए पनि, होइन? अनि राजा ल्याउन परे पनि तिमीहरूलाई नै रहेछ भनेपछि पछाडि तिमीहरू तिनजना चाहिँ मिल्दियो नि त कमसेकम, हामी त त्यहीमै सन्तुष्ट हुन्छौँ क्या। तिमीहरू तिनजना मिल्दियो, राजा फर्काइदियो, बरु तिमीहरू नै प्रधानमन्त्री हो, तर यो अस्थिरता चाहिँ नहोस् के, होइन? हामीलाई त भेट्न नि परेको छैन, हामी भेट्न बोलाए पनि जान्नौँ, हेर्नु तिमीहरू गलम गमक्क हुन परे रहेछ। त्यस कारणले गर्दाखेरि कमसेकम राजवादीहरू त मिल्दियो नि त कमसेकम, तर तिम्रो राजा तिनजना पनि चाहिँ तपाईँको केशरबहादुरको राजा भिन्दै रहेछ, दुर्गा प्रसादको राजा भिन्दै, कमल थापाको राजा भिन्दै हो। त्यस कारणले अनि भेट्नलाई त्यही राजालाई भेट्ने, भेटिसकेपछि गमक्क पनि पर्ने, अनि भेट्न बोलाएर भने ठुसुक्क पर्ने, फेरि अँध्यार मुख लाएर चाहिँ तपाईँको चाहिँ बस्ने, एउटा ओभरटेक गर्यो भने समस्या आइहाल्ने हो। त्यो र चाहिँ तपाईँको यो मेरो राजा हो भन्ने क्या यिनीहरू त, हेर्नु त चाहिँ तपाईँको राजा पनि मेरो तेरो भन्ने हुन्छ, राजा त्यसै साझा भने हो, अनि मेरो राजा मलाई निभेटीहरूलाई भेट्नु हुन्छ, त्यो टाइपको क्या, आफ्नो चाहिँ तपाईँको पकेटको चिज जस्तो यिनीहरू त्यो सोचिरहेको थिए। अब त्यो भेटे, भेटिसकेपछि यिनीहरू प्रफुल्लित छन् सबै, सबै भयो, राम्रो पनि रमाएछ, दुर्गा प्रसाद रमाएछन्, होइन? अब अस्ति त मलाई भन्दै हुनुहुन्थ्यो मलाई त ढापे मारेर प्रधानमन्त्री त तयार हुनु भनिसक्यो भनेर भन्दै केशरबहादुर, अब केशरबहादुर मुसुक्क हाँसेका छन्, अब उसले भन्छन् प्रतिनिधिगतिर प्रधानमन्त्री त म पो त सिनियरिटीको आधार हाने, पहिलोचोटि चार पाँचचोटि मन्त्री भइसके मान्छे, होइन भनेर भन्छन्। अब फेरि अवसरवादी कति हो भन्ने कुरा त तपाईँहरूलाई पनि थाहा छैछ, कतिको अवसरवादी हो उहाँ भन्ने कुरा, छोरालाई मन्त्री बनाउनु निम्ति पार्टी चेन्ज गरे होइन र भने, छोरालाई मन्त्री बनाउनु निम्ति काङ्ग्रेसमा गए होइन, अनि त्यो मान्छेले राजा फर्काउँछ त, अनि राजाले पत्याइदिन्छन् हेर्नुहोस्, अनि उनी पनि मुल्टो अल्लाउँछन्, बुझेँ बुझेँ भन्छन्, बुझ्दैन तातो भुत्लो बुझ्दैन रहेछन् हो। त्यस कारण गर्दा जेठ 19 यो राजसत्ताको कुरो, यी सब भेटघाट यी सबैलाई चाहिँ यही दृष्टिकोणले, अब हामीले त के कागजलाई बेल पाक्यो, हर्ष नै बिस्मत हस्, धन्यवाद समयको लागि, थ्याङ्क यू, धन्यवाद, नमस्कार।